प्रभातकालीन विश्व खबरमा आशा दाहालको नमस्कार। अब प्रस्तुत गर्दैछौ विश्वभरका मुख्य मुख्य खबरहरू। विश्व स्वास्थ्य संगठनको आँकडा अनुसार हालसम्म विश्वभरबाट 14 करोड भन्दा धेरै मानिसहरू कोरोनालाई जित्न सफल। सक्रिय संक्रमित मध्ये 99.4% को अवस्था सामान्य। मीडिया कार्यालयमा हमलापछि इजरायललाई अमेरिकाले दियो चेतावनी। इजरायल र प्यालेस्टाइनका नेतासँग अमेरिकी राष्ट्रपति बाइडेनको टेलिफोन संवाद। 11 वर्षको उमेरमा अमेरिकाको व्हाइट हाउसमा पूर्व राष्ट्रपति बाराक ओबामासँग अन्तर्वार्ता लिएर विश्वभर चर्चामा आएका बाल पत्रकार डेमन वेभरको निधन। भारत सरकारद्वारा कोरोना महामारीकै बीचमा शक्तिशाली सामुद्रिक आँधीको सन्त्रासका कारण उद्धार टोलीलाई अलर्ट राखिएको भारतीय सञ्चार माध्यमको दावी। गाजा क्षेत्रमा रहेका विश्वका चर्चित टेलिभिजनहरू एपी र अल जजिरा कार्यालय रहेको 15 तले भवनहरू इजरायलद्वारा ध्वस्त। भारतको आसाममा प्रतिबन्धित उल्फा युनाइटेड लिबरेसन फ्रन्ट अफ आसाम इन्डिपेन्डेन्टले आउँदो 3 महिनासम्मका लागि एकतर्फी सङ्घर्ष विरामको घोषणा। आप्रवासन नियमअनुसार कागजात नपुगेका करिब 200 आप्रवासीलाई लिबियातर्फ फिर्ता गरिएको अन्तर्राष्ट्रिय आप्रवासन सङ्गठन आइओएमद्वारा जानकारी। कोलोनियल पाइपलाइन सुचारु गर्न अमेरिकाले ह्याकरलाई बुझायो 6 करोड बढी फिरौती रकम। कोरोना महामारीका कारण भारतबाट आफ्ना नागरिकलाई स्वदेश फर्कन रोक लगाएको अस्ट्रेलिया सरकारले यसै हप्तादेखि 100 नागरिकको उद्धार। र सोमबार बिहानसम्म प्राप्त जानकारी अनुसार विश्वमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 16,31,80,000 नाग्यो भने 33,83,000 भन्दा बढीको मृत्यु। हवस् त अहिलेलाई विश्व खबर यहीँ सकियो। फेरि पनि विश्वभरका खबरहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।